पहिले नै जाहेरी एकैचोटि हुनु पर्थ्यो होला पक्राउ पुर्जी पनि. अब त्यहाँको सकेपछि मानव कास्की प्रहरीले छोड्यो भने तुरुन्तै फेरि काठमाडौँ प्रहरी तयार भएर बसेको जस्तो लिनेलाई पनि कारवाही गर्न नजिर बसिसकेपछि अब लग यहाँ लाखौँ मान्छे पर्छन्. अब लिने जति सबै पर्ने भने तपाईँले त लिनेलाई पनि उजुरिहाल्न पाइयो नि त. झन्डै एक महिनाभन्दा बढी उनी हिरासतमा बसिसकेका छन्. त्यति हुँदा पनि उनी विरुद्ध मुद्दा दर्ता नहुनु, अभियोजन नहुनु भनेको प्रमाण नभेटेर खालि हिरासत बसाई लम्ब्याउने र पीडा दिने, यो मान्छे त गलतै छोयो भनेर भाष्य सिर्जना गरेर जनतालाई भ्रम सिर्जना गर्ने काम गरिरहेको छ यो सरकारले भनेर यसलाई राजनीतिक प्रतिशोधको रूपमा त्यो ढङ्गले अर्थ्याएको छ क्या. जहाँ जहाँ जो जो संस्था खडा भएको छ नि त्यहाँ त्यहाँ कहाँ कहाँ छ त अब थाहा छैन, त्यहीँ जान्छ नि त. अनि सबै ठाउँमा क्लिन भएर मात्रै सबै पाउने होइन होइन. मुद्दा दर्ता भइसकेपछि त अदालतले लेनदेनको मामलामा त तपाईँलाई हेरेर जरुरी यता केही काम छोडिहाल्छ फेरि, किनभने लिने हो नि त. यो सञ्चालन गरेर पुरै अपचलन गरेको हिसाब नभएको सञ्चालकहरू हुँदैन, उसले चाहिँ अरबौँ रुपियाँ गरेछ, उसको ज्यादा त केहीले नभ्याउनु भएपछि पूर्व पक्षमा राख्छ. अनि लिनेहरूलाई त के भन्छ, लिनेहरूले त्यो एचआरको केही धरुटी राखेर फेरि अब सर्वोच्चले पनि हेर्छ. यस्तो बेलामा अचाली धरेती पनि माग्न पनि पाइँदैन, माग्यो भने सर्वोच्चले फेरि त्यो गर्छ. कास्की प्रहरीले यदि छाड्यो भने त्यहाँ अब अदालतले थप अनुसन्धानलाई म्याप थप गरेन, अथवा त्यहाँ कि मुद्दा दर्ता गर्नुपर्ने स्थिति भयो, अथवा त्यतिकै छोड्नुपर्ने स्थिति भयो, जमानत छोड्नुपर्ने स्थिति भयो भने अब फेरि काठमाडौँ प्रहरीले पक्राउ गर्ने हो, फेरि यहाँ थुन्ने भयो. अनि यो सबै अलग अलग हो नि त मुद्दा त. क्लिन भयो भने चाहिँ सबै पायो, सबैसँग क्लिन भनेको कस्तो भने अब फेरि अर्को पक्ष त उच्च अदालत जान्छ नि, चित्त नबुझ्ने. त्यस कारण यो क्लिन भनेको सर्वोच्च नगाईसम्म हुँदैन. त्यहाँ त अब सहकारी पीडितका नाममा काङ्ग्रेस कार्यकर्ताहरू, काङ्ग्रेसकै चितवन जिल्ला सभापतिहरू पक्राउ परेको घटनाले अब उहाँ जाहेरी दिनेहरू नि कतै नक्कली सहकारी पीडित त होइन, कार्यकर्ता त होइन नि. रवि लामी छानेले जसरी हो बदनाम गर्ने यो ढङ्ग खेल त भएको छैन. निरन्तर रूपमा गइरहेछ, म्या थपिरहेछ, अनि दर्ता हुन सकेको छ, मुद्दा दर्ता भएको छैन. अब के भने कमसे कम एउटा जिल्लाले त अब यत्रो दिन भइसक्यो मुद्दा दर्ता भेटियो होला नि त, भेटिएको भए त त्यस्तो अरूको अरूको दर्ता भएको छ, उहाँको दर्ता भएको छैन. कुनै व्यक्तिको बारेमा चाहिँ अनुसन्धानको नाममा निरन्तर हिरासतमा राखिरहने, कसैको चाहिँ अब 24 घन्टाभित्रै अब मुद्दा चलिहाल्ने, त्यो फास्ट ट्र्याकबाट हुने, यो त न्यायिक भएन नि त. ठगी कुराहरूकै विषय छ, उसलाई कानुन अनुसारको उसलाई होला, तर नागरिकको कर्तव्य, नागरिकको सम्मान त्यो त फेरि सबैले गर्नु पर्यो. पीडितलाई न्याय दिने कुरा त त्यो फेरि उनीहरूले बचत फिर्ता पाउने पहिलो प्राथमिकता पाउने हो. फेरि कस्तो हुन्छ भने बचत फिर्ता पाउने तरिका यो तरिकाले फिर्ता हुँदैन कि. हाम्रो बारेमा कसैले आश्वासन दिएको खै त, एउटालाई थुनाउला अरे 7 वर्ष गएपछि फेरि 7 वर्ष बढीभन्दा बढी त तपाईँ थुनाउन सक्नुहुन्न. अनि त तपाईँको अरब रुपियाँ डुबेर जाने 7 वर्ष थुनेमा बरु थुनेमा बस्छु मसित छैन तिर्दिनँ भन्यो भने त हाम्रो डुबे पनि. सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले माग्दा समेत, फोन गरेर माग्दा समेत उहाँले दिन सक्नु भएन. त्यो हिसाबले उहाँले पनि रवि लामी छाने विरुद्ध झुटो प्रमाण देखाउने काम गर्नुभयो. जसरी दुर्गा प्रसादलाई पक्राउ गर्यो, गगन थापालाई किन पक्राउ गरेन भनेर पनि कतिपयले आवाज उठाइरहेका छन्। यसलाई कसरी हेर्नु, किनभने मानहानी त भयो नि, प्रमाण छ भन्ने प्रमाण देखाउनु नसकेपछि मानहानी भएन, गगन थापा विरुद्ध पनि पक्राउ गर्नुपर्ने होइन भन्ने आवाजलाई यहाँले कसरी जाहेरी दिनु पऱ्यो नि त. दिनुहोस् नि त जाहेरी. मेरो चरित्र हत्या भयो, अपमान भयो, क्षतिपूर्ति मागेर अलग मुद्दा. अनि रवि लामी छानेले जाहेरी दिनु पऱ्यो. देश पीडित त होइन, प्रधानमन्त्री पीडित त होइन, व्यक्ति कोहीलाई आरोप लागेको छैन ऊ व्यक्ति पीडित, उसले त जाहेरी हाल्नु पऱ्यो नि भने त्यहाँ अदालतमा गएर भन्नु पनि पर्छ के. जाहेरी किन, तपाईँ जाहेरी दिने मान्छे उपस्थित भएन भने तपाईँ कतिपय मुद्दै चल्दैन. प्रधानमन्त्रीलाई छुट्टै अनि त अब जनकलाई छुट्टी त हुँदैन भने के कानुनको शासनमा हो सबै पीडित सत्ताको दुरुपयोग भयो भन्ने मान्छेले जुन आरोप हो भएकै हो नि. कसरी हुन्छ, पहिले नागरिकको हक र अधिकार सर्वोच्च हुन्छ कि. लोकतन्त्र भनेको नागरिकको हक अधिकार सर्वोच्च, कुनै अरू सार्वजनिक पदमा बस्ने मान्छेको हक भन्दा नागरिकको हक माथि हुन्छ. किन त्यहाँ पनि नागरिकले पठाएको हो कि, यहाँ त नागरिक चाहिँ केही होइन. पद्मा बस्ने सत्वको भन्ने भयो भने त्यो त पहिला राजतन्त्र अहिलेमा के फरक भयो त भन्ने प्रश्न त उठ्यो नि त. राष्ट्रपतिले जस्तो अहिले कम्बोडिया काण्ड जुन आयो, प्रधानमन्त्री केपी ओलीमाथि लागेको आरोपबारे जुन भिडियो सामग्री आयो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर राष्ट्रपतिले बैठकबाटै एक ढङ्गको निर्णय गरेको अवस्था छ. यसले गर्दाखेरि प्रधानमन्त्रीमाथि पनि यो सायद उहाँकै हुनसक्छ भन्ने आशंका कतिपयले गरिरहेका बेलामा यो निर्णयलाई कसरी आशंका निवारण गर्नु भयो. केही पनि होइन, होइन आशंका निवारण गर्नु पर्यो. आशंका त हो नि, आखिर शङ्कै गर्न नपाइने त होइन. हाम्रै सरकारले, हाम्रो सरकारको प्रमुखको बारेमा कुनै शङ्का उठेको छ भने यो प्रमुखबाट अब कम्बोडियाको सरकारको प्रमुखलाई लेखेर अनुरोध गरेर अथवा
हाई लेभल भिजिट पठाएर भए पनि यसबारेमा गरिदिनुहोस् हाम्रो जनतालाई, हाम्रो जनतालाई चाहिँ भ्रम भयो भन्ने हो भने त्यहीँबाट भ्रम निवारण हुन्छ, अरू कसैले गरेर हुँदैन। कसैको चाहिँ बिजनेस उसमा तपाईँले कसैको प्राइभेसीलाई गोपनीयतालाई निकाल्न सक्ने यो आज कम्बोडियामा सम्भव छैन, स्विजरल्यान्डमा सम्भव छैन, पुरै देश यस्ता हुन्छन् जहाँ चाहिँ नि तपाईँ कुनै पनि हालतमा मरिसकेपछि पनि तपाईँको त्यो गोप्यता बाहिर निकाल्न सकिँदैन। दुर्गा प्रसादलाई पक्राउ गर्नु चाहिँ यो मक्सी सातको उनले जुन नहुने कार्यक्रम घोषणा गरेका थिए त्यसलाई रोक्नु हो कि अथवा फेरि मक्सी सातको कार्यक्रम जुन सरकारले गरेका छ कसको कसलाई माग अथवा भनौँ कसलाई माग सुनाउने हो, आफ्नो कोसँग माग गर्ने हो, आफै सरकारको नेतृत्व गर्ने आफै ताला चाबी लिएर लगातार यसै चलिरहेछ। औचित्य हुनु नहुनुसित मतलब छैन, आफै सरकार होइन माग पुरा गर्ने ठाउँमा आफै छ भने माग कसलाई गर्ने होइन। यस्तो भयो नि एकछिन तपाईँले सम्झिनुहोस् त सरकार कस्तो छ, सरकार चाहिँ नि ज्यादै कमजोर छ होइन, त्यहाँ खिसीको केही भयो भने सरकार त गिर्छ, सरकार गिर्ने भने कसको कारणले गिर्छ, उसित त सरकारभित्रै बसेर फेरि त्यो सडकमा त्यहाँनिर ताकत देखाएन भने त्यो अर्कोलाई पनि तलाउन सकिन्न भन्ने हुन्छ नि, त्यो राजनीतिक हजारदा हुन्छ, तपाईँ हामी बुझ्दैनौँ, बुझेर पनि काम छैन। डिआरआईले सरकारै ढल्ने परिस्थिति बन्न सक्छ, यस्तो छ कि अब अब तपाईँ कङ्ग्रेस त अब आरजु देउवाले त सिधै नगारेको अवस्था पनि, योभन्दा बाहिर मिडियाको अझै पनि म के भन्न सक्दैन भने त अब यी नेताहरूले कसले बोलेको राष्ट्रमन्त्री आफै हुनुहुन्छ आरजु देउवा, कसले बोलेको कति पत्ताउने त मलाई नसक्नु, म पत्ताउँदै बताउँदिनँ, सही रहेछ पनि बताउँदिनँ किनभने, तर हामी बाहिरबाट विश्लेषण के गर्छ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्नुपर्ने स्थिति आएको हो, त्यो छोड्नुहोस् यताउता अरू सबै कुराहरू, यो त परिहालेको छ, गरे भइहाल्यो नि, एउटाले काठमाडौँभित्र एउटाले ऊ कुनामा एउटाले गएर अर्को कुनामा अर्को लिएर भक्तपुरमा अर्को लिएर के यहाँ ठाउँ कमी छ र। काठमाडौँ जिल्ला अदालतले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पोजी जारी गरे अस्ति, चितवन जिल्ला प्रहरी कार्यालयमा चितवनको सारा सहकारीका बचतकर्ता पीडितहरूले रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएको अवस्था छ। रवि लामिछाने विरुद्ध एकपछि अर्को पक्राउ पुर्जी जाहेरी पनि श्रृङ्खलाबद्ध तरिकाले, यो के भइरहेछ? राष्ट्रपतिले भन्दा चाहिँ राजनीतिक परिस्थिति चाहिँ घटना अथवा त्यो ढङ्गले नै यो सबै कुराहरू अगाडि बढेको जस्तो देखियो, यो के हो कि पहिले नै जाहेरी एकैचोटि हुनुपर्थ्यो होला पक्राउ पुर्जी पनि, अब त्यहाँको सकेपछि मानव कास्की प्रहरीले छोड्यो भने तुरुन्तै फेरि काठमाडौँ प्रहरी तयार भएर बसेको जस्तो, यो के भइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? अब यसो जहाँ जहाँबाट पैसा लियो नि, अब एक ठाउँमा कास्कीले सुरु गरेँ भने मैले किन नगरेँ, मैले किन नगरेँ अरूले पनि गरेँ, किनभने पैसा पाइन्छ कि भन्ने पनि छ, जसरी पैसा त लगेको छ, पैसा त गोर्खा मिडियाले अर्को पनि होला, अहिले वीरगन्ज पनि मैले कता कता छ अरे 8 वटा छ भन्ने सुने छु, थाहै छैन अचीको त्यो सूर्य थापाको प्रतिवेदनमा पनि कहाँ कहाँ छैन, गैर व्यक्ति के गैर आधिकारिक व्यक्ति गैर व्यक्तिहरूले पनि लिएको भन्ने त्यहाँनिर पनि गैर सदस्यीय व्यक्ति, यो मात्र होइन धेरै सहकारीको छ कि, फेरि यस्तै धेरै सहकारी लगभग लगभग यो सहकारीको त 400-500 जना त नक्कली रेडी खडा गरेको 498 कतिजना भने यो सबै तपाईँ पैसा कहाँ गयो त, पैसा खै भनेको यो गयो त कहाँ गयो पैसा, पैसा उड्यो खै कहाँ कहाँ पुग्यो, कुन कुन देश पुग्यो पुग्यो, अब तपाईँले त त्यही भएर त होइन, ग्यालेक्सी टेलिभिजनमा जुन जुन सामग्री ल्यायो, अब डम्बर साहु एकजना व्यक्ति हुन्छ उहाँ पनि अब मिडियाकै क्षेत्रको हुनुहुन्थ्यो, उहाँलाई पनि अब फोन गर्दाखेरि अब 40-45 करोडको त्यहाँ सामान देखियो, हेर्दाखेरि भले अब त्यहाँ छोड्दै गएपछि त्यो बन्द हुन लागेपछि उहाँलाई पनि नेतृत्व लागि कसैले अफर गरेको कुरा गर्नुभएको रहेछ उहाँले त्यहाँ, तर बिल चाहिँ झन्डै 80-90 करोडको बनाइएको रहेछ भनेर त्यहाँ सामानमै लुट धन्दा मचाइएको जस्तो पनि देखियो, हेर न हुनसक्छ त्यो त जसरी, एउटा मेरो भनाइ के भने पैसा लिनेले पैसा फिर्ता गर्नु पर्यो, जुन प्रयोजनका लिएको हो गैर कानुन तरिकाले लिएको हो भने दिएको हो भने दिनेलाई कारवाही गर्नु पर्यो, लिने त लिन्छ, लिनेले त त्यो हेर्दैन, दिनेले हेर्नु पर्यो नि त, आफ्नो सम्पत्ति आफ्नो लगानी डुब्छ भनेर लिनेले हेर्ने कि दिनेले हेर्ने, यस कारण त्यो हेर्नु पर्यो। अब लिनेलाई पनि कारवाही गर्न नजिर बसिसकेपछि अब लगभग लगभग यहाँ लाखौँ मान्छे पर्छन्, अब लिने जति सबै पर्ने भने तपाईँले त लिनेलाई पनि उजुरी हाल्न पाइयो नि त। अब भनेपछि अब कास्की प्रहरीले यदि छाड्यो भने त्यहाँ अब अदालतले थप अनुसन्धानको लागि म्याप थप गरेन अथवा त्यहाँ कि मुद्दा दर्ता गर्नुपर्ने स्थिति भयो अथवा त्यतिकै छोड्नुपर्ने स्थिति भयो, जमानत छोड्नुपर्ने स्थिति भयो भने अब फेरि काठमाडौँ प्रहरीले पक्राउ गर्ने हो, फेरि यहाँ थुन्ने भयो, अनि यो सबै अलग अलग हो नि त मुद्दा त, मुद्दै अलग हो, अलग हो, प्रकृति त एउटै हो, एउटै भए पनि एक ठाउँबाट हेर्ने मुद्दा होइन नि त, जस्तो तपाईँले जहाँ वारदात हुन्छ त्यहाँको अदालतले हेर्ने भने त्यस कारण त 75-77 जिल्लामा छ भने 77 जिल्लामा जानु पर्यो कि, त्यहाँ जहाँ जहाँ जो संस्था खडा भएको छ नि त्यहाँ कहाँ कहाँ छ त, अब थाहा छ नि त्यहीँ जान्छ नि त।
अनि सबै ठाउँमा क्लिन भएर मात्रै सफाइ पाउने हो होइन होइन अलग अलग सफाइ कहीँ सफाइ पाउन सक्छ कहीँ नपाउनु पनि सक्छ ए त्यो पनि हुनसक्छ अनि पुनरावेदन जाने हो होइन सबै ठाउँ क्लिन भयो भने चाहिँ सफाइ पायो सबै ठाउँ क्लिन भनेको कस्तो पनि अब फेरि अर्को पछि त उच्च अदालत जान्छ नि चित्त नबुझ्ने त्यस कारण यो क्लिन भनेको सर्वोच्च नगाइसम्म हुँदैन मुद्दै लिएर न अहिलेसम्म मुद्दा लिएर त गएको छैन होइन यहीँनिर त राष्ट्रको समर्थकहरूले नेता कार्यकर्ताहरूले केन्द्रीय नेताहरूले नि उठाएको प्रश्न भनेको रवि लामी छानेलाई कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमै राखिए कि झन्डै 3-4 हप्ता भयो 25-26 दिन भयो त्यसपछि भैरव लगियो बुटोल लगियो त्यहाँ 3 दिन लगातार बयान भयो अब अहिलेसम्म त अब झन्डै 1 महिनाभन्दा बढी उनी हिरासतमा बसिरहेका छन् त्यति हुँदा पनि उनी विरुद्ध मुद्दा दर्ता नहुनु अभियोजन नहुनु भनेको प्रमाण नभेटेर खालि हिरासत बसाइ लम्ब्याउने र पीडा दिने यो मान्छे त गलतै छोयो भनेर भाष्य सिर्जना गरेर जनतालाई भ्रम सिर्जना गर्ने काम गरिरहेको छ यो सरकारले भनेर यसलाई राजनीति प्रतिशोधको रूपमा त्यो ढङ्गले अर्थ्याएको छ कि यसमा कतिको सत्यता हुनसक्छ यहाँले पनि भेट्नुभयो होइन रवि लामी छानेलाई त हिरासतमै गएर त्यो अब त्यो उहाँहरूले भनिरहनु भएको छ अब अदालतले म्याथ थपिसकेपछि अब धेरै कुरा बोल्नु होइन अहिलेसम्म प्रमाण नभएर त मुद्दा दर्ता भएन होला भनेर उठाउने प्रश्न त स्वाभाविक होला नि प्रमाण नभए अदालतले म्याथ किन थप्यो म्याथ अदालतले म्याथ थिइसकेपछि यहाँ कुरा के भने त्यो पुलिसभन्दा बाहिर गयो कि सरकारमा भले अदालतले के गर्यो कसो गर्यो त्यो अहिले त्यो प्रश्न अर्कै भयो अनुसन्धानकै क्रममा भएको हुनाले अहिले चाहिँ आरोपित मात्रै भएको हुनाले अहिले केही पनि भन्न सकिन्न अब कहीँ त्यो हेर्दै गएर अदालतमा मुद्दा पर्दाखेरि मुद्दा दर्ता भइसकेपछि त अदालतले लेनदेनको मामलामा त तपाईँलाई हेरेर जरुरी यता केही कमा छोडिहाल्छ फेरि किनभने लिने हो नि त यो सञ्चालन गरेर पुरै अपचालन गरेको हिसाब नभएको सञ्चालकहरू हुँदैन उनले चाहिँ अरबौँ रुपियाँ गरेछ उसको ज्यादा त केहीले नभ्याउनु भएपछि पूर्व पक्षमा राख्छ अनि लिनेहरूलाई त के भन्छ लिनेहरूले त्यो एचआरको केही धरोटी राखेर फेरि अब सर्वोच्चले पनि हेर्छ यस्तो बेलामा अचाली धरेटी पनि माग्न पनि पाइँदैन माग्यो भने सर्वोच्चले फेरि त्यो गर्छ त्यस्तो भइरहेछ अहिले के कुर्नु पर्यो भने जहाँ जहाँबाट लिएको छ त्यहाँ त जहाँ जहाँबाट गोर्खा मिडियामा पैसा आएको छ सरकारी पैसा उहाँको कार्यकालमा नभएको अरूको छ भने अरू पनि त फरार छन् पक्राउ परेका छन् होइन हिजो अब जस्तो हिजो भन्नाले अब 1-1.5 महिना अगाडि रवि लामी छानेले अब कार्यक्रम गरे त्यहाँ चितवनको नारायण कला मन्दिरको प्राङ्गणमा अनि त्यहाँ त अब सहकारी पीडितका नाममा काङ्ग्रेस कार्यकर्ताहरू काङ्ग्रेसकै चितवन जिल्ला सभापतिहरू पक्राउ परेको घटनाले अब उहाँ जाहेरी दिनेहरू नि कतै नक्कली सहकारी पीडित त होइन कार्यकर्ता त होइन नि रवि लामी छानेले जसरी हो बदनाम गर्ने यो ढङ्ग खेल त भएको छैन भनेर प्रश्न उठाएको छन् के कतिपय त्यो त अब गलत जाहेरी दिनेहरूलाई पनि कारवाही गर्नको लागि फेरि जाहेरी दिन मिल्छ फेरि होइन किनभने गलत काम गर्ने त गर्न कसैलाई छुट कसैलाई होइन नछुट भन्ने हुँदैन त्यो त्यो त्यही तरिकाले गरे भयो होइन हो कि होइन त त्यो हामीले भिडलाई हेरेर के भन्नु भने त्यो पीडित पछि हो कि होइन भन्न सकिँदैन पीडित पछि मात्रै लिखित रूपमै आउँछ नि यहाँले भेट्दा त उहाँ फेरि फुल अफ फुल कन्फिडेन्स पनि होइन त्यो मात्र कसैले पनि जुन तरिका भएको छ यहाँ केही कुरामा भित्र सत्यता छैन त म भन्न सक्दिनँ अहिले पनि आरोप र अनुसन्धानको क्रममै छ अहिले सरकार चलाउने मामलामा हेर्दा अब तर तपाईँले भन्छ निरन्तर रूपमा गइरहेछ म्याथ थपिरहेछ अनि दर्ता हुन सकेको छ मुद्दा दर्ता भएको छैन अब किनभने कमसे कम एउटा जिल्लाले त अब यत्रो दिन भइसक्यो मुद्दा दर्ता भेटियो होला नि त भेटिएको भए त त्यस्तो अरूको त अरूको दर्ता भएको छ उहाँको दर्ता भएको छैन भन्दाखेरि मान्छेले त यस्तो यो प्रक्रियाले काम गराएको प्रक्रियाले शङ्का घेरामा त पऱ्यो नि त सर परिस्थिति हो कि भन्ने आशंकालाई बल दिन्छ यसले गर्दा के हुन्छ भने हाम्रो शासन हाम्रो चाहिँ नि प्रहरी प्रशासन सरकारप्रतिको जुन अनास्था र अविश्वास जाग्छ नि यसले ठुलो देशको लागि ठुलो शासन व्यवस्थाको लागि ठुलो घात गर्छ क्या यसले यो राम्रो चिज होइन यो कसैले कसैको पछि विपक्ष होइन कुनै व्यक्तिको बारेमा चाहिँ अनुसन्धानको नाममा निरन्तर हिरासतमा राखिरहने कसैको चाहिँ अब 24 घन्टाभित्रै अब मुद्दा चलिहाल्ने त्यो फास्ट ट्र्याकबाट हुने यो त न्यायिक भएन नि त होइन भन्ने कुरा चाहिँ त्यो राज्यले सरकारले एकदमै निष्पक्ष तरिकाले कसलाई पक्षपात नगरिकन होइन त्यसमा चाहिँ नारीलाई चाहिँ नचाहिने अनाग दुःख दिने होइन अब उसको चाहिँ चरित्र हत्या गर्ने कुराले गर्नै हुँदैन के त्यसलाई नागरिकको सुरक्षा गर्ने जस्तो भए पनि अब त्यहाँ घटनाहरू हुन्छन् ठगी हुन्छ तर ती नागरिक त नागरिक हो नि ओहो ठगीको कुरा अर्कै विषय छ उसलाई कानुन अनुसारको उसलाई होला तर नागरिकको कर्तव्य नागरिकको सम्मान त्यो त फेरि सबैले गर्नु पर्यो पीडितलाई न्याय दिने कुरा त त्यो फेरि उनीहरूले बचत फिर्ता पाउने पहिलो प्राथमिकता पाउने हो फेरि कस्तो हुन्छ भने बचत फिर्ता पाउने तरिका यो तरिकाले फिर्ता हुँदैन कि
यो फिर्ता हुने तरिकाको छुट्टै तरिकाले बचत फिर्ता गर्नुपर्छ, त्यो लेनदेनको मामला हो। यसैले यो सबै मुद्दामा हामी लगाएर बचत फिर्ता हुने सम्भावना एकदमै कम छ कि हजुर, कानुन पनि पर्याप्त छैन। तपाईँले गल्ती गरेकोमा तपाईँले सजाय दिने हो, जरिमाना गर्ने हो, बचत फिर्ता भन्ने त कुनै पनि देखिँदैन कि मैले यहाँ। अब त्यो कम्पनी नै लिलाम गरेर उसको थास जाय जथा लिलाम गरेर जति निस्केला निस्केला त्यो फेरि त्यसको पनि अब कसले कसले लिलाम गर्ने, कसले त्यसलाई सकार्ने, कहिलेसम्म जाने, फेरि सर्वोच्चसम्म पुग्छ त्यो मुद्दा होइन, 20 वर्ष 25 वर्ष लाग्ला, बिचरा त डुब्ने त डुबे डुबे हुने सम्भावना देखे। फेरि अब सञ्चालकहरूलाई जेल हालेर मात्र त पीडितले पैसा पाउने त होइन, त्यो हिसाबले नयाँ ढङ्गले बहस हुन जरुरी छ होइन, पीडितले पैसा पाउने कुरा कसरी हुन्छ, कसरी हुन्छ पीडितको पैसा फिर्ता होस्। हामी सबैको के भने अब बिजनेस गर्दा कम्पनी चलाउँदा कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ, कहिले एकदम नराम्रो अब ऋण प्रभाव हुन्छ, गल्ती गर्छन् तिनले आफ्नो आफ्नो सजाय पाउन् पाउन् कानुन बमोजिम गरून् होइन, छानबिनोस्। तर पीडित त यहाँको भन्दा यो कोही यहाँ गिरफ्तार गरेर अथवा पैसा दिएर लिएको त्यो पीडित होइन, पीडित त त्यो निक्षेप गर्दा हामी हो नि पीडित, हाम्रो बारेमा खै बोलेको भला, त्यही त हाम्रो बारेमा कसैले आश्वासन दिएको खै त, एउटालाई थुनाउँला अरे 7 वर्ष गएपछि फेरि 7 वर्ष बढीभन्दा बढी त तपाईँ थुनाउनु सक्नुहुन्न, अनि त तपाईँको अरब रुपियाँ डुबेर जाएर 7 वर्ष थुनेमा बरु थुनैमा बस्छु मसित छैन तिर्दिन भन्यो भने त हाम्रो डुब्यो नि, हामीलाई यो पिर्छ कि खास गरी हाम्रो पैसा जनताको पैसा होइन, दुःख कष्ट गरेर बडो मुस्किलले जोगाएर अलि ब्याज धेरै आउँछ भनेर फेरि सरकारले खोलेको रिन्यू गरेको सरकारले चाहिँ ग्यारेन्टी गरेको संस्थाहरूमा राखेको पैसा हो, त्यसले गर्दाखेरि यसमा त जनतालाई दोष दिने कुरा पनि केही पनि भएन। हजुर, अब अहिले जस्तो अब काङ्ग्रेस महामन्त्री गगन थापाले हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि रवि लामिछाने आफैले ऋण पत्र अथवा ऋण फारम भरेर 2 अर्ब लिएको मसँग प्रमाण छ यी प्रमाण भनेर देखाउनु भएको थियो, त्यति बेला कागजको खोस्टो मात्रै रहेछ भन्ने कुरा त सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले माग्दा समेत फोन गरेर माग्दा समेत उहाँले दिन सक्नु भएन, त्यो हिसाबले उहाँले पनि रवि लामिछाने विरुद्ध झुटो प्रमाण देखाउने काम गर्नुभयो, जसरी दुर्गा प्रसादलाई पक्राउ गर्यो गगन थापालाई किन पक्राउ गरेन भनेर पनि कतिपयले आवाज उठाइरहेका छन्, यसलाई कसरी हेर्नु, किनभने मानहानि त भयो नि, प्रमाण छ भन्ने प्रमाण देखाउनु नसकेपछि मानहानि भएन, गगन थापा विरुद्ध पनि पक्राउ गर्नुपर्ने होइन भन्ने आवाजलाई यहाँले कसरी जाहेरी दिनु पऱ्यो नि त, दिनुहोस् न त जाहेरी मेरो चरित्र हत्या भयो अपमान भयो क्षतिपूर्ति मागेर अनि रवि लामिछानेले जाहेरी दिनु पऱ्यो पऱ्यो, जसको विरुद्धमा अफवाह फैलाएको छ, गलत तरिकाले तपाईँको चरित्र हत्या गरेछ, मानहानि गरेछ, त्यो क्षतिपूर्ति चाहिँ प्रमाण छ भनेर प्रमाण त दिन सक्नु भएन उहाँले, होइन अब त्यो त तपाईँले प्रमाण नदिएको हुनाले त मानहानि भयो हो, प्रमाण दियो भने त कहिले भयो नि, मानहानिमा हाल्नुहोस् न मुद्दा, अनि पक्राउ गर्नुपर्ने हो कि होइन कि छानबिनको दायरामा, त्यसै कराएर बाहिरबाट मिडिया कराएर केही पनि छानबिन हुँदैन कि, कानुन सम्मत तरिकाले त्यो त मिडिया कराए यताउता गऱ्यो, अब दुर्गा प्रसादलाई लिएर गयो मैला लाग्छ, कसले जाहेरी दिए थाहा छैन हजुर, दुर्गा प्रसाद होइन एका बिहानै उनी पक्राउ पऱ्यो होइन, भेराइ बुझेको कुरा हामी सामान्य ज्ञान भयो होइन, उहाँ अब भवेन्द्र पौडी जो सिआइबीको प्रवक्ता हुनुहुन्छ उहाँले भन्ने अनुसार प्रहरी प्रतिवेदनका आधारमा उहाँ पक्राउ पर्यो, प्रधानमन्त्री विरुद्ध राष्ट्र प्रमुख विरुद्ध गलत सूचना जे भए पनि फैलाएर चरित्र हत्या गर्ने काम मानहानि गर्ने काम गर्नुभयो हुँदैन, मलाई लाग्छ त्यो तरिका चाहिँ भन्न त अब सत्ता अधिकार छ भने जे गरे पनि भयो, हामी के भन्छ भने त्यो जो व्यक्तिले पीडित पक्ष को हो त यहाँ, देश पीडित त होइन, प्रधानमन्त्री पीडित त होइन, व्यक्ति कोहीलाई आरोप लागेको छ ऊ व्यक्ति पीडित, उसले त जारी हाल्नु पऱ्यो नि भने त्यहाँ अदालतमा गएर भन्नु पनि पर्छ के, जारी किन तपाईँ जारी दिने मान्छे उपस्थित भएन भने तपाईँ कतिपय मुद्दै चल्दैन, पीडित पक्ष त हुनु पऱ्यो नि, खोइ त पीडित उनले त प्रधानमन्त्रीलाई तोकेर भनेको हुनाले पहिला पनि प्रधानमन्त्रीको रूपमा आएको छ नि होइन, यहाँ मेरो भनेको के भने प्रधानमन्त्रीलाई छुट्टै अनि त अब जनकलाई छुट्टै त हुँदैन भने के कानुनको शासनमा हो सबै पीडित जस्तै त सत्ताको दुरुपयोग भयो भन्ने मान्छेले जुन आरोप हो भन्नु हो नि कसरी हुन्छ, पदमा बसे पनि दुर्गा प्रसादलाई जाहेरी बिना नै पक्राउ गरियो जस्तो देखियो सिनारी, मैले अचम्म भयो नि, लिन्छ आफै जानकारी लिनु त मिल्छ, त्यस्तो भयो अरू अरूको जानकारी पनि त लिनु पर्ने, उहाँ जाहेरी दिएर निवेदन दिँदा त लिँदैन पुलिस, आत्मदाह गर्नुपर्छ अगाडि बसेर देख्नु भएको छैन, देख्नु नि एउटा जाहेरीले अझैसम्म लिएको छैन, बल्ल बल्ल हिजो हो कि कहिले दर्ता भयो अरे एउटा कान्ड छ नि महेश बस्नेतको, खै त त्यो त हेर्नुहोस् सरकार
मा बसिसकेपछि त्यो कसलाई गर्ने कसलाई नगर्ने कारवाही गर्ने नगर्ने सरकारले चलाउने हुनाले त्यो देश र जनताको हितको लागि त्यो घटनाहरूमा तपाईँको कुनैलाई गर्ने कुनैलाई नगर्ने हुनसक्छ। त्यही हो पक्षपात, राम्रो सरकार हो कि होइन कि भन्ने हामीले हेर्ने हो बाहिरबाट। हामी के चाहन्छौँ, सरकार झन् पूर्ण रूपमा निष्पक्ष न्यायिक विवेकपूर्ण तरिकाले चल्नु पऱ्यो। यसमा चाहिँ ठुलो मान्छे र सानो मान्छे दायाँ र बायाँ भन्ने हेर्नु हुँदैन। कानुनको नजरमा सबै समान हो भन्नुपर्छ भन्नेमा हाम्रो जनताको सानो हामीलाई त त्यस्तो भएन भने हामी असुरक्षित महसुस गर्छौँ। हामीले छिसुकै सानो गल्ती गर्दाखेरि बाढै भत्काए जस्तो गर्ने, कसैले भयङ्कर गर्दाखेरि नि केही नै होइन गर्ने, बोल्ने पनि बोलेर भन्यो भने तपाईँले लगाएर थुनिदिने त्यो एब्युज अफ पावर होला भनेर त्यो त डर भयो। हामी लोकतन्त्रको लागि, नागरिक हकको लागि, वाक स्वतन्त्रको लागि, प्रेस स्वतन्त्रको लागि, ल यसको जुन आत्मा हो नि त्यो आत्माको लामा चाहिँ ठेस पुग्यो भने हामी देश केही रह, देश के हो, शासन व्यवस्था हो देश भने त सबैले आभाव गरेर खाइरहेछौँ नि। त्यस्तो घटना त्यसरी जान जाने, अब तपाईँ त्यो हेर्नुभयो भने त यो डेभलप कन्ट्रीहरूमा त कस्ता कस्ता मुद्दा आउँछ, अचम्म लाग्छ। तपाईँ त्यस्तो हो भने त यहाँ त मान्छेले सुटै गर्थ्यो होला अनि है, के घटना गर्छन्, बाफले कस्तो भन्छन्। पहिले नारीको हक र अधिकार सर्वोच्च हुन्छ कि, लोकतन्त्र भनेको नागरिकको हक अधिकार सर्वोच्च, कुनै अरू सार्वजनिक पदमा बस्ने मान्छेको हकभन्दा नागरिकको हक माथि हुन्छ, किन त्यहाँ पनि नागरिकले पठाएको हो कि। यहाँ त नागरिक थियो केही होइन, पदमा बस्ने सर्तोको भन्ने भयो भने त्यो त पहिला राजतन्त्र अहिलेमा के फरक भयो त भन्ने प्रश्न त उठ्यो नि त। यो कुरा राम्रो होइन। लोकतन्त्र ल्याएको, सङ्घर्ष गरेका, यत्रो दिसौँ वर्ष गरेको नेताहरूको शासनको अधीनमा यस्तो घटनाहरू यसरी प्रहरी प्रस्तुत हुने, अदालत प्रस्तुत हुने हो भने हाम्रो भविष्य छैन है देशको, एउटा राष्ट्रको रूपमा गणतन्त्र आफै खतरामा पर्छ। हैन कुनै पनि तन्त्र, कुनै पनि तन्त्र, शासन व्यवस्था, हिजोको तन्त्र पनि डामाडोल भएको, यस्तै यस्तै कारणले अघि बस्दा पनि डामाडोल हुने लाइनमा जान्छ। यो कसले सम्हाल्ने हो त, यसले गर्दा देशै असफल हुने दिशातिर जान्छ। असफल त छ नै, असफलै छ, हामी समाजमा तपाईँ हामी मिलेर बसेर हामी केही पनि छैन। हामी समाज असफल छैन, देश राष्ट्र जुन मुलुक छ नि त्यो असफल छ। यो त तपाईँ क्लियरै देखिन्छ त, के सानो घटनामा ठुलो प्रतिक्रिया भइरहेछ राज्यबाट, हो राज्यबाट जनताले प्रतिक्रिया गर्ने कुरा छँदैछ। जनताको प्रतिक्रिया त यहाँ कसले, राज्यको प्रतिक्रिया ठुलो भयो के, यही कारणले के बुझ्छ, हामी त्यो बुझ्छौँ। त्यसले के गर्यो भने जनतामा डर पैदा गरेको छ, त्यो डर लोकतन्त्रको लागि, वाक स्वतन्त्रलाई, हाम्रो भविष्यको लागि खतरनाक छ। डरै डराएर थर्काएर गरेर देश चल्ने भएको भए त संसारमा कुनै पनि राज्य परिवर्तन हुँदैन। होइन निरङ्कुश त आजसम्म टिकिरहेको थियो होला नि त, होइन कस्तो थियो हिटलरको जमाना गयो त, अहिले पनि छन् कहीँ त्यस्ता डर पैदा गर्छ। तपाईँको हमास हेर्नुहोस्, हिजबुल्ला हेर्नुहोस्, हुती हेर्नुहोस् त, डरै पैदा गरेर देश चलाउँछ। कति भयो मरेको मरेछ, मारेको मारेछ त गर्नुहुन्छ क्या, कति दिन मर्नुहोस् मार्नुहोस्। तपाईँको यो नियति लेखेको छ, तपाईँले त्यो बाटो हिँड्नुहुन्छ, तपाईँले मार्ने बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई अर्कोले मार्छ, यसमा अचम्म कुरा केही पनि भएन। पालोको पैँचो जस्तो बदला त भइहाल्छ होइन, यो कुरालाई हामी के हामी हाम्रो देश आदर्श देश एकदम राम्रो सुन्दर देश हो यो। हामीले धेरै सङ्घर्ष गरेर ल्याएको व्यवस्थाहरू, यो व्यवस्थाको जगेर नगर्न कसैले चासै छैन, जसले ल्याएको त्यसलाई पनि चासो छैन भने अरूले किन चासो गर्छ। तपाईँलाई कसले भने यत्रो गृहभित्र देशभित्र यत्रो रणाएको छ भने तपाईँलाई अन्तर्राष्ट्रिय जगतमा बाहिर गएर तपाईँलाई सम्मान दिँदैन नि, मुस्किल छ नि। नेपालीहरूले इज्जत भनेको बाहिर गएर बस्नलाई थाहा छ कि नेपाली कति पीडा छ, यहाँका हाम्रो शासन व्यवस्थाहरू, हाम्रा नेताजीहरू, हामी नेपालीहरूले जसरी व्यवहार गर्छौँ, यसले विदेशमा बस्ने नेपालीहरूलाई कत्रो पीडा छ। होइन एमालेका निवर्तन मन्त्री, कोशी प्रदेश मन्त्री हेर्नुहोस् त, मानव तस्करीको आरोपमा पक्राउ पर्यो, एयरपोर्टबाट डिपोर्ट हुनु पर्यो, कति जेलमै छन्, केही मन्त्रीहरू जेलमै छन्, केही मन्त्री तारिखमा छन्, मानव तस्कर गर्छन् यहाँ। हजुर राष्ट्रपतिले जस्तो अहिले कम्बोडिया काण्ड जुन आयो, प्रधानमन्त्री केपी ओलीमाथि लागेको आरोपबारे जुन भिडियो सामग्री आयो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर राष्ट्रपतिले बैठकबाटै एक ढङ्गको निर्णय गरेको अवस्था छ। यसले गर्दाखेरि प्रधानमन्त्रीमाथि पनि यो सायद उहाँकै हुनसक्छ भन्ने आशंका कतिपयले गरिरहेका बेलामा यो यो निर्णयलाई कसरी आशंका निवारण गर्नु पऱ्यो, केही पनि होइन, होइन आशंका निवारण गर्नु पऱ्यो, आशंका त हो नि, आखिर आशंकै गर्न नपाइने त होइन। तब घटना कुनै न कुनै रूपमा भइरहेछ, सत्य तथ्य सत्यापन त गरिदिनु पऱ्यो नि त, त्यो तपाईँले मिडियाले अथवा उसले अथवा जनताले चिच्याएर लेखेर हुने होइन नि त, यसको विधिवत रूपमा गर्नु पऱ्यो। हजुर म आफै के भन्दैछु भने शङ्काको सुविधा सबै पक्षले पाउनुपर्छ। कसैलाई तपाईँले यतिकै भरमा सोसियल मिडियामा आउँदा के आउँदा कुनै मिडियाले लेखिदिँदा विदेशी मिडियालाई लेखिदिँदामा कसैमाथि अन्याय गर्न हुँदैन है, हजुर प्रष्ट कुरा हो। म माथि हुँदैन, कसै माथि हुँदैन, म चाहे जो पदमा बसेको होस्, अलिअलि ठुलो पदमा जिम्मेवारी बसेको मान्छेको जवाबदेही जिम्मेवारी बढी हुन्छ,
किनभने उसका निर्णयले उसको व्यवहारले राष्ट्रलाई फरक पार्ने हुनाले हामी त्यो आग्रह मात्रै गरेको होइन, हरेक मान्छे त जिम्मेवारी हुनु पऱ्यो नि। अब लेख्नै हुँदैन, बोल्नै हुँदैन, शङ्का गर्नै हुँदैन भन्ने, नलेख्ने नबोल्ने शङ्का नगर्ने भने त केही पनि हुँदैन। सुशासन कसरी सिर्जना? केही पनि हुँदैन। तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? मलाई आए भन्नु पाइन्न, त्यही त आए भएन बिरामी त मेरो टाउको दुख्यो भन्नु पाएन, औषधि डाक्टरले कहाँबाट हालिदिने? भनेपछि के भयो भनेर जीवन्त समाजको परिकल्पना, त्यो त साइकोलोजिस्ट होइन, अनुहार हेर्दा पनि फ्याट्ट नर्कको जीवन हुनसक्छ होइन, खतरनाक। मैले यो राम्रो बाटोमा यो सबै घटनाले के देखाउँछ, नेपालको राजनीति ठुलो सङ्कटबाट गुज्रिरहेको छ होइन। नेताहरूको व्यवहार, नेताको माता सञ्चालित प्रशासन प्रहरीहरूको व्यवहारले चाहिँ नि राम्रो बाटो गइरहेको छैन। अहिलेको गतिविधि होइन, धेरैदेखि यस्तै, पहिला पनि त्यस्तै थियो होइन, पहिला चाहिँ मिडियामा यसरी आउँदैन थियो, अब अहिले सोसियल मिडियादेखि युट्युबदेखि टिकटकदेखि भएको कारणले अब यहाँ केही छुप्दैन। अलिअलि बाघमा टिङ्गो पारेर मिर्च मसला हालेर भ्योर बढाउने धुन त गर्छन् यिनीहरूले होइन, तर कुरामा शत प्रतिशत असत्य हुँदैन, शत प्रतिशत असत्य हुँदैन, त्यहाँ सत्यको कुनै न कुनै अङ्ग त्यो गुन्जाइसलाई पक्रिने हो कि। हाम्रा स्मार्ट हुनु पऱ्यो, हाम्रा चाहिँ नि प्रणालीहरू यस्तो स्मार्ट हुनु पऱ्यो, फाटै थाहा हुने होस् के होइन। अब यो चाहिँ राख्नु पऱ्यो, अब हामीले सरकारले, अब हाम्रै सरकारले, हाम्रो सरकारको प्रमुखको बारेमा कुनै शङ्का उठेको छ भने यो प्रमुखबाट अब कम्बोडियाको सरकारको प्रमुखलाई लेखेर अनुरोध गरेर अथवा हाई लेभल भिजिट पठाएर भए पनि यसबारेमा गरिदिनुहोस्, हाम्रो जनतालाई, हाम्रो जनतालाई चाहिँ नि भ्रम भयो भन्ने हो भने त्यहीँबाट भ्रम निवारण हुन्छ, अरू कसैले गरेर हुँदैन। कसैको चाहिँ बिजनेस उसमा तपाईँले कसैको प्राइभेसीलाई गोपनीयतालाई निकाल्न सक्ने यो आज कम्बोडियामा सम्भव छैन, स्विजरल्यान्डमा सम्भव छैन, कुनै देश यस्ता हुन्छन् जहाँ चाहिँ नि तपाईँ कुनै पनि हालतमा मरिसकेपछि पनि तपाईँको त्यो गोप्यता बाहिर निकाल्न सकिँदैन। जसरी हजुर, जसरी अब अन्तिममा एउटा मात्रै प्रश्न, जसरी दुर्गा प्रसाद पक्राउ परे, मक्सी साप बहुप्रतीक्षित अपेक्षित अथवा भनौँ न के होला कसो होला भनेर आशंका गरिएको दिन मक्सी सात गते उनले लाखौँ जनता सडकमा उतार्ने, माइती गरेर अथवा तिन कुनेमा लाखौँ जनता उतरेर यो व्यवस्था ढाल्नेदेखि लिएर यो सरकारभित्र कडा प्रदर्शन गर्ने भन्ने उनले घोषणा गरेका थिए, त्यो मक्सी सातकै दिन हो। फेरि नेकपा एमाले जो आफै सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, उसले पनि सडक प्रदर्शन गर्ने, जनपरिचालन गर्ने, जनजागरण सिर्जना गर्ने भनेर एक ढङ्गको शक्ति देखाउन खोजिरहेको छ। कतै दुर्गा प्रसादलाई परिचालन, दुर्गा प्रसादलाई पक्राउ गर्नु चाहिँ यो मक्सी सातको उनले जुन ढङ्गले कार्यक्रम घोषणा गरेका थिए त्यसलाई रोक्न हो कि, अथवा फेरि मक्सी सातको कार्यक्रम जुन सरकारले गरेका छ कसको कसलाई माग अथवा भनौँ कसलाई माग सुनाउने हो, आफ्नो कोसँग माग गर्ने हो, आफै सरकारको नेतृत्व गर्ने, आफै ताला चाबी लिएर त्यो शक्ति प्रदर्शन गर्नु कतिको जायज हो, यसलाई कसरी हेर्नुहुन्छ? यो दुइटैलाई एकै ठाउँमा राखेर यो त हाम्रो यहाँ दलहरूको चरित्र यस्तो छ, यसमा म अक्षम केही पनि मान्दैन, आफै झाँक्रै आफै बक्सी हो, त्यो त्यही देखियो होइन, यो अहिले मालेको यो मक्सी सातको कार्यक्रम शक्ति प्रदर्शन भनेर चाहिँ यो औचित्यहीन कार्यक्रम होइन, त्यसो होइन, लगातार यसै चलिरहेको छ, औचित्य हुनु नहुनुसित मतलब छैन, आफै सरकार होइन, माग पुरा गर्ने ठाउँमा आफै छ भने माग कसलाई गर्ने होइन? यस्तो भयो नि, एकछिन तपाईँले सम्झिनुहोस् त, सरकार कस्तो छ? सरकार चाहिँ नि ज्यादै कमजोर छ होइन, त्यहाँ खिसीको केही भयो भने सरकार त गिर्छ, सरकार गिर्ने भने कसको कारणले गिर्छ? उसित त सरकारभित्रै बसेर फेरि त्यो सडकमा त्यहाँदेखि त्यहाँ ताकत देखाएन भने त्यो अर्कोलाई पनि तलाउन सकिन्न भन्ने हुन्छ नि, त्यो राजनीतिक हजार दा हुन्छ, तपाईँ हामी बुझ्दैनौँ, बुझेर पनि काम छैन, उनीहरूले जे नेताजीले भन्छ त्यो गर्छ, उनीहरू त आज्ञा पाला गरौँ, उनीहरूले के तर्क गर्नुहुन्छ तपाईँ? अब होइन, सरकार विरुद्ध जसरी आलोचना बढिरहेछ, हाम्रो समर्थन यति शक्ति छ है भनेर विपक्षीको विरोधीहरूको मुख विपक्षी होइन छोप्नको लागि प्रयास गरे, विपक्षी होइन सत्तापक्षकै लागि मुख छोप्न हो ए अहिले त चिन जाने मामला पनि तपाईँ सुन्नु भएको छ नि, विमति छ नि, हो यो बिहार अब तपाईँको सरकार गिर्यो भने के गर्ने, अथवा जान सकेन भने के गर्ने, गएर गर्न सकेन भने के गर्ने भन्दा त के गर्ने त? अब गृहमन्त्री रमेश लेखले के भन्नु भने बिहारै बारे, चिन सरकारले दिएको अनुदान लिने भने त बिहार अन्तर्गत हामी ऋण चाहिँ स्वीकार गर्दैनौँ, हाम्रो यो औपचारिक निर्णय हो, कङ्ग्रेसको यो लिखित निर्णय हो भनेर भन्नुभएको छ, तर यो विषयमा सहमति गर्न सकिन्छ, अब चिनले कसरी अब त्यो बिहारले प्रोजेक्टलाई अगाडि बढाउने हो भन्ने कुराहरू हुन्छ, यसले गर्दाखेरि सरकारै ढल्ने कुराहरू पनि आशंका गरेको छ, यसलाई चाहिँ अब संक्षेपमा म तपाईँ होइन यो ठुलै तरङ्ग ल्याउला जस्तो, बिहार अहिले
सरकारै ढल्ने परिस्थिति बन्न सक्छ। यस्तो छ कि अब तपाईँ कङ्ग्रेस त अब आरजु देउवाले त सिधै नगारेको अवस्था हो नि, योभन्दा बाहिर मिडियाको अझै पनि म के भन्न सक्दैन हुन त। अब यी नेताहरूले कसले बोलेको, राष्ट्रमन्त्री आफै हुनुहुन्छ आरजु देउवा, कसले बोलेको कति पत्ताउने त मलाई नसक्नु, म पत्ताउँदै बताउँदिनँ, सही रहेछ पनि बताउँदिनँ। किनभने तर हामी बाहिरबाट विश्लेषण के गर्छौँ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्नुपर्ने स्थिति आएको हो त्यो। छोड्नुहोस् यताउता अरू सबै कुराहरू, यो त परिहालेको छ, गरे भइहाल्यो नि। एउटाले काठमाडौँभित्र एउटाले ऊ कुनामा एउटाले गर, अर्को कुनामा अर्को लिएर, भक्तपुरमा अर्को लिएर, के ठाउँ कमी छ र गर्न देऊ न लोकतन्त्रमा। हिमालयले काठमाडौँ ललित भक्तहरू तिनै जिल्लाको कमिटीहरूलाई जनपरिचालन गर्न सङ्गठित फोर्स हो, 1 लाख मान्छे उतार्ने कार्यक्रम हो, 1 लाख हो नि, 5 लाख हो नि, 5,000, त्यो चाहिँ हामीले के मतलब होइन। शान्तिपूर्ण तरिकाले ज जसले उतार्नु चाहिँ उतार्नु सक्नुभयो, तपाईँले उतार, मैले उतार्नु। बिआरएको विषयमा फेरि म भन्छु, यो बिआरएले यो सरकार नै ढल्न सक्ने सामान ल्याउँछ होइन। अब होइन, बिआरआई अहिले केही नगर्ने भने पनि त केही हुँदैन, जस्तो सत्ता प्यारो कि बिआरआई प्यारो भनेर सहायता गर्नुपर्छ। अब होइन, चिनी कसरी दिन्छ नेपाललाई, मात्र त्यसरी दिन्छ र अनुदान? बिआरआई भनेको लगानी नै हो कि, ऋण नै हो नि, होइन लगानी हो त। सस्तोमा देला के त्यहाँ कुनै देशलाई पछि लगानीलाई मिना गर्दैला राज्यले त। बिआरआई छुट्टै मेकानिजम हो कि, बोहरा अन्तर्राष्ट्रिय बिमा चल्न सकेन, यसमा चाहिँ ऋण मिना गर्नुपर्ने कुराहरू आवाज उठाउला सरकारले। त्यो लगानी गरेर पूर्वाधार बनाउन पनि 10 वर्ष लाग्छ, तपाईँले चल्छ कि चल्दैन भन्ने कुरा म्यानेजमेन्ट इस्यु हो। म्यानेजमेन्ट इस्युमा तपाईँहरू कमजोर हुनुभयो भन्दैन, संरचनालाई त्यसले आरोप लाउनु मिल्दैन। संरचना त तपाईँले चाहिन्छ भनेर अध्ययन गरेर लिएको होइन। मैले भन्नु चाहिँ यो सरकारले त्यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ त्यसको चाहिँ ऋण मिना गर्दै थिए, नेपालीहरूलाई केही राहत हुन्थ्यो कि देशलाई? यसरी अन्तर्राष्ट्रिय मामलामा कुटनीतिक तरिकाले बोल्ने, यहाँ को चिज चाहन्छ, नेपालमा कसले विरोध गर्छ, के त्यसको भयमा गर्छ, गर्दैन नि। तपाईँ सबै सहमत हुनु पऱ्यो, यहाँका दलका दल हो, यो एउटा पूर्व एउटा पश्चिम फर्केर उत्तर दक्षिण फर्केर हिँडेछ, अनि विदेशीले चाहिँ नि तपाईँको भित्रको कुरा मिलाइदिनलाई पैसा दिने कि नदिने भन्दैन। तपाईँ पहिला सहमत हुनु, हामी एकजुट हुनु पऱ्यो, सबै नेपालीहरू एकजुट भएर, सबै दलहरू एकजुट भएर कुरा गर्न जानुभयो भने त्यो जहाँ चिन भनेको पैसा फालाफाल भएको देश हो कि नेपाल। नेपालले उसले कुनै नेपालले उसले स्ट्राटेजी गरेर हामीले एकै स्वरमा भन्यो भने उसले त्यो ऋण मिना गर्ने कुरा र बिआरआई पनि उल्खेलाई ठुलो हुँदैन ठुलो। तर भिख मागेर हिँड्नुहुन्छ, भिखमङ्गा देश त भनेर आउँछ नि त। तपाईँ भिखमै गर्नुहुन्न, तपाईँले गरी खानुहुन्न भने क्लियर, कति दिन भिख दिनुहुन्छ तपाईँले? हामी के भन्छौँ भने लोनै लिनुहोस्, उत्पादनशील क्षेत्रमा लोन लिनुहोस्। लोन भनेको संसारले लिन्छ, घुमाउरमा त्यसो कङ्ग्रेसले लोन लिनु हुँदैन, ऋण लिनु हुँदैन भन्नुको अर्थ बिआरआई हामी स्वीकार दिनु भने हो, त्यसो भए त्यसको आशय त्यही हो। आइया यस्तो भयो, त्यसको आशय त्यही हुने कारण के हो भने जनताले जनतामा तपाईँले के भाष्य बनाउनु भयो भने भैरवा एयरपोर्ट त खत्तम, चिनको लगानी त खत्तम, तर अहिले यो कुरामा सरकार प्रश्न गर्दा हुन्छ, त्यो सिधा अर्थ हुँदैन कि त्यो कहिले काहीँ त तपाईँको केही न केही के पनि फुलफुल छ के, वर्षभरि गयो 1 महिना चिजरुक यति फुलफुल, त्यसमा न यो सस्टेन हुन्छ कि हुँदैन त? अब तपाईँ भारतसितको राम्ररी तपाईँले डिल नगर्दासम्म हाम्रो इन्टरनेसनल एयरपोर्ट त्यति राम्ररी चल्ने लक्ष्य छैन, त्यहाँबाट एयरपोर्ट नपाए। अब हेर्नुहोस्, भैरवाबाट काठमाडौँ आउनको लागि कति गाह्रो छ, त्यो बाटो हेर्नुहोस्, स्विट फास्ट ट्र्याक भइदिएको भए काठमाडौँ एयरपोर्ट त्यहाँ चलाएर यहाँ आउन पनि मिल्थ्यो। अब काठमाडौँको एयरपोर्ट पनि बर्बाद भनेर बसिया छ, अनि कुनै बेलामा यहाँ भुइँचालो आएर काठमाडौँको एयरपोर्ट बिग्रियो भने कहाँ ल्यान्ड गर्ने हो? भैरवा काठमाडौँ र त्यहाँको एयरपोर्ट पनि कमसेकम स्ट्यान्ड बाहिर बसिया छ, निजगढ तपाईँ बनाउनै सक्नु भएको छैन। यो कारणले के हेर्नु, नेपालीहरूले के सोच्छ भने एकदमै नजिक सोच्छ कि, तपाईँ लामो सोच्नुहोस्, होइन लामो सोच्नुभयो भने यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू धेरै चाहिन्छ, किनभने नेपालको आम्दानीको मूल स्रोत चाहिँ नि पर्यटन हो, टुरिज्म। अहिले त यताबाट रेमिटेन्स आएछ होइन, टुरिज्म, त्यही पनि हाम्रा रेमिटेन्स कमाउन जानेर आउनेको 1500-2000 मान्छे आवाज जाँच गरिरहेछ, त्यस कारण अहिले नेपालीहरूसित अलिअलि पैसा पनि छ, अन्तर्राष्ट्रिय भ्रमण पनि नेपाली 3 महिनामा इतिहासकै सबैभन्दा धेरै विप्रेषण भित्रिएछ हो। केसको मतलब के हो भने उहाँ पनि उनीहरूको तलब पनि बढ्यो होला, ४ खर्ब ४६ अर्ब कति भन्दै थियो, पैसा के गर्ने भएछ, यहाँ ब्याङ्कमा पैसा थुप्रिएछ, कसैले लोन पनि लैजान्न, ब्याज पनि गर्दैन, यो पैसा पकाएर पैसा हेरेर बसेर सुतेर के गर्ने, तपाईँ मोबाइल किन्नु भएको छ, नयाँ नयाँ 2 लाख-3 लाखको मोबाइल, क्यामेरा किन्नुहुन्छ, ८ लाखको मोटरसाइकल घुटुर कानै फुट्ने गरी आवाज निकालेर चलाउन पाएछ, गाडी चलाउने ठाउँ छैन, पार्किङ गर्ने ठाउँ छैन। अब यो सबै गरेपछि तपाईँ देशको विकास गर्ने लाइनमा जानुभएको छैन, देशको आम्दानी बढाएछ,
ऋण पनि बढाएछ, देश चलाउन उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेको छैन, त्यसबाट तपाईँले उत्पादन गरेर निर्यात नगर्ने भएपछि पैसा के भने खाओ पियो मस्त गरेर सक्यो भए त्यसो के हुँदैन। हस्, यो महत्त्वपूर्ण संवादको लागि उपाध्यायजी यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।